आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई ख्रिस्टीय अभिवादन अनि जय मसीह। आजको वचनको शीर्षक रहेको छ गेत्सेमनीको बगैँचा। मुक्तिदाता उहाँका चेलाहरूका साथ गेत्सेमनीको बगैँचातर्फ अघि बढ्नुभयो। निस्तार चाडको बादल रहित सफा रातमा उज्यालो चन्द्रमा चम्किरहेको थियो। यात्रीहरूका पालहरूमाझ सान्त्वना छाएको थियो। येशू उत्सुकताका साथ चेलाहरूसित वार्तालाप गर्दै उनीहरूलाई शिक्षा दिँदै हुनुहुन्थ्यो। तर जसै उहाँ गेत्सेमनी बगैँचा नजिक पुग्नुभयो, तब उहाँ अचम्म रूपमा शान्त हुनुभयो। कयौं पटक उहाँ त्यस स्थानमा ध्यान गर्न तथा प्रार्थना गर्न पुग्नु भएको थियो, तर उहाँको त्यस अन्तिम वेदनायुक्त रातमा चाहिँ शोकका साथ कदापि पुग्नु भएको थिएन। उहाँ यस पृथ्वीमा आफ्ना जीवनकालभरि नै सदा परमेश्वरको उपस्थितिको ज्योतिमा हिँड्नु भएको थियो। मलाई पठाउनु हुने मसँग हुनुहुन्छ। उहाँले मलाई एक्लै छोड्नु भएको छैन, किनभने म सधैँ उहाँलाई प्रसन्न तुल्याउने काम गर्दछु। तर अहिले उहाँ परमेश्वरको उपस्थितिको ज्योतिदेखि बिछोड तुल्याएको जस्तो भान हुन्थ्यो। अहिले उहाँ पापीहरूमध्ये एक गनिनु भयो। उहाँले पतित मानव जातिको दोषको भार बोक्नु पर्नेछ। उहाँ जसले पाप चिन्नु भएको थिएन, उहाँमाथि हामी सबैको दोष थोपारिनेछ। उहाँको सामु पाप यति भयानक देखा पर्यो तथा उहाँले थाम्नुपर्ने भार यति गह्रो थियो कि यसले उहाँको पिताको प्रेमदेखि सदाको निम्ति बिछोड पार्नेछ भन्ने भयको भावना उत्पन्न गरायो। पापप्रति परमेश्वरको क्रोध कति भयानक छ भन्ने भावनालाई महसुस गराउँदै उहाँले यसो भन्नुभयो, मेरो प्राण गहिरो शोकले मरेतुल्य भएको छ। जब तिनीहरू बगैँचातर्फ पुगे, तब चेलाहरूले आफ्ना गुरुको अनुहारमा आएको परिवर्तनलाई देखे। यसभन्दा पहिले तिनीहरूले येशूलाई कहिल्यै पनि यति शोकग्रस्त तथा निशब्द अवस्थामा देखेका थिएनन्। जब उहाँ अघि बढ्दै गर्नुभयो, यो अचम्मको शोक अझ गहिरिन पुग्यो। तैपनि उनीहरूले यसको कारणमाथि उहाँलाई प्रश्न गर्ने साहस गरेनन्। उहाँको शरीर यसरी ढलमलिन पुग्यो कि मानव उहाँ ढल्नेवाला थियो। बगैँचामा पुगे पश्चात चेलाहरूले उत्सुकताका साथ उहाँको आराम गर्ने साबिकको स्थान खोजे, ताकि तिनीहरूका गुरुले आराम लिन सक्नुहुनेछ। उहाँले पूर्ण सङ्कटका साथ प्रत्येक पाइला चाल्नुभयो। एक भयानक बोझको भारले दबिएर पीडा भोग्नु भए झैँ उहाँले गह्रौँ आवाज निकाल्नुभयो। 2 पटक उहाँका सहयोगीहरूले उहाँलाई नसम्हाल्नु भएको भए उहाँ जमिनमा लड्नु हुने थियो। गेत्सेमनी बगैँचाको प्रवेशद्वार नजिकै येशूले 3 चेलाहरूलाई बाहेक अन्य सबै चेलाहरूलाई छाड्नुभयो र स्वयं तिनीहरूकै निम्ति तथा उहाँको निम्ति प्रार्थना गर्ने आज्ञा दिनुभयो। पत्रुस, याकुब र यूहन्नाका साथ उहाँ गेत्सेमनी बगैँचाको गोप्य स्थानमा जानुभयो। ती 3 चेलाहरू नै ख्रिस्टका सबैभन्दा निकटतम मित्रहरू थिए। तिनीहरूले जैतुनको डाँडामा उहाँको महिमालाई देखेका थिए। तिनीहरूले मूसा र एलिया उहाँसँग बोलिरहेका देखेका थिए। तिनीहरूले स्वर्गबाट एक आवाज सुनेका थिए र अहिले उहाँको यस महान कठिन घडीमा ख्रिस्टले आफ्नो सामु तिनीहरूका उपस्थिति चाहनुभयो। यस एकान्तवासमा तिनीहरूले धेरै पटक उहाँकै साथमा रात बिताएका थिए। जागा रहने तथा प्रार्थना गर्ने यिनै क्रम पश्चात तिनीहरू आफ्ना गुरुले बिहान नबिउजाउनु भएसम्म उहाँदेखि अलि पर बिना रोकावट सुत्ने गर्दथे। तर अहिले तिनीहरूले पनि उहाँसँगै प्रार्थनामा रात बिताउन भनी उहाँले चाहनु भयो। उहाँले भन्नुभयो, तिमी यही बस र मसँग जागा रह। उहाँ तिनीहरूदेखि अलि पर जानुभयो, जहाँ तिनीहरूले उहाँलाई
देख्न तथा सुन्न सक्दथे र उहाँ जमिनमा लम्पसार पर्नुभयो। पापले उहाँलाई आफ्नो पितादेखि अलग पार्दै छ भनी उहाँले महसुस गर्नुभयो। विभाजनको यो खाडल यति चौडा, यति अन्धकार तथा यति गहिरो थियो कि यसका सामु उहाँको आत्मा काँप्न पुग्यो। यस पीडादेखि उहाँको ईश्वरीय शक्ति तर्किने प्रयास नगरोस् भनी उहाँले कठिन सङ्घर्ष गर्नुपर्नेछ। एक मानिसको हैसियतले उहाँले पाप विरुद्ध परमेश्वरको क्रोधको परिणामलाई भोग्नु पर्नेछ। यस समय ख्रिस्टले यसभन्दा पहिला कहिल्यै पनि अनुभव नगर्नु भएको भिन्नै विचारधारा महसुस गर्दै हुनुहुन्थ्यो। उहाँको पीडालाई अगमवक्ताको यस वचनद्वारा सर्वोत्तम रूपमा वर्णन गर्न सकिन्छ। ए तरबार मेरो गोठालाहरूको विरुद्ध उठ, नजिकका मानिसको विरुद्धमा जो मेरो सङ्गी हो, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। पापी मानव जातिको बदला तथा धरौटीको रूपमा ख्रिस्ट ईश्वरीय इन्साफको पीडा भोग्दै हुनुहुन्थ्यो। उहाँले इन्साफको अर्थ के हो भने बुझ्नुभयो। उहाँ अहिलेसम्म अरूका निम्ति मध्यस्थकर्ता हुनुहुन्थ्यो, तर यस समय उहाँले स्वयं आफ्नै निम्ति एक मध्यस्थकर्ता प्राप्त गर्ने इच्छा गर्नुभयो। जब ख्रिस्टले पितासँग आफ्नो सम्बन्ध विच्छेद भएको महसुस गर्नुभयो, तब उहाँमा यो डर उत्पन्न भयो कि आफ्नो मानव स्वभावमा उहाँले अन्धकारका शक्ति विरुद्धको आउँदो लडाइँलाई सामना गर्न सक्नुहुने छैन। मरुभूमिको परीक्षामा मानव जातिको भाग्य दाउमा परेको थियो। त्यस समय ख्रिस्ट विजेता हुनुहुन्थ्यो। अहिले शैतान अन्तिम भयानक सङ्घर्षका लागि हाजिर थियो। यसका लागि उसले ख्रिस्टको सेवकाई अवधिको 3 वर्षदेखि नै तयारी गर्दै थियो। उसको निम्ति सबै कुरा दाउमा थियो। यदि ऊ यतिखेर असफल भएको खण्डमा उसको प्रभुत्वको आशा गुम्नेछ। अन्त्यमा संसारको राज्य ख्रिस्टको हुने थियो। शैतान आफै पराजित हुने थियो र यस प्रकार बाहिर फालिने थियो। तर यदि ख्रिस्ट हार्नु भएको खण्डमा यो संसार शैतानको राज्य हुने थियो र मानव जाति सदाको लागि उसकै शक्तिको अधीनमा हुने थियो। यिनै विवादका मामलाहरू ख्रिस्टको नजर सामु भएको कारण उहाँको आत्मा परमेश्वरदेखि विच्छेद हुने भयद्वारा भरिपूर्ण हुन पुगेको थियो। शैतानले ख्रिस्टलाई बतायो कि यदि उहाँ यस पापी संसारको निम्ति धरौटी बन्नु भएको खण्डमा यो विच्छेद अनन्तको हुनेछ। यस प्रकार ख्रिस्ट शैतानको राज्यको एक भाग बन्नुहुनेछ र कदापि पनि परमेश्वरसँग एक आखिर यो बलिदानद्वारा के नै हासिल हुनेछ र मानव जातिको दोष तथा अकृतज्ञता कति आशाहीन देखा पर्यो। शैतानले सबैभन्दा कठोर रूपले मुक्तिदातामाथि त्यस अवस्थाको प्रहार गर्यो। सांसारिक तथा आत्मिक रूपमा उच्च स्थानमा रहेका मानिसहरूले समेत तपाईलाई इन्कार गरिसकेका छन् भनी शैतानले बतायो। तिनीहरू जो चुनिएका जनहरूका रूपमा गरिएको प्रतिज्ञाको जग तथा केन्द्रबिन्दु हुन् भनी तिनै मानिसहरूले तपाईलाई नष्ट गर्ने प्रयत्न गर्नेछन्। तपाईकै चेलाहरूमध्ये एक चेला जसले तपाईको शिक्षालाई सुनेका छन् र जो मण्डलीको क्रियाकलापहरूमा अगुवा थिए, त्यही चेलाले तपाईलाई धोका दिनेछ। तपाईकै सबैभन्दा उत्सुक चेलाले तपाईलाई इन्कार गर्नेछ। ख्रिस्टको सारा अस्तित्वले यस विचारलाई घृणा गर्यो कि जसलाई बचाउने जिम्मा उहाँले लिनुभयो, जसलाई उहाँले यति धेरै प्रेम गर्नुभयो, तिनीहरू नै शैतानका षड्यन्त्रहरूमा सहभागी हुनेछन्। यसले उहाँको आत्मालाई छिया पार्यो। यो सङ्घर्ष भयानक तवरको थियो। उहाँको राज्य उहाँका दोषी तथा धोकेबाजहरू
आपसमा फँसेको संसारको दोष नै यसको परिमाण थियो। मानव जातिको पाप ख्रीष्टमाथि भारी साबित भयो र पाप विरुद्ध परमेश्वरको क्रोधको भावनाले उहाँको जीवनलाई चकनाचुर पार्दै थियो। मानव आत्माका निम्ति चुकाउनु पर्ने मूल्यको बारेमा उहाँले चिन्तन गर्नुभएको दृश्यतर्फ नजर लगाउनुहोस्। उहाँ वेदनाद्वारा जमिनमा यसरी टाँसिनु भयो कि मानव उहाँ स्वयं परमेश्वरदेखि टाढा खिचिने क्रमदेखि रोक्न प्रयत्न गर्दै हुनुहुन्छ। रातको चिसो शीत उहाँको लम्पसार परेको शरीरमा पर्दछ, तर उहाँले यसको प्रभाव गर्नु भएन। उहाँको शिथिल ओठबाट यो तितो पुकार आउँदछ, हे पिता, तपाईको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईकै इच्छा पुरा होस्। मानव हृदयले पीडाको समयमा सहानुभूतिको अपेक्षा राख्दछ। यही इच्छालाई ख्रीष्टले पनि भित्री मनदेखि नै महसुस गर्नुभयो। उहाँको आत्माको त्यस महापीडाको समयमा उहाँ एक प्रज्वल इच्छाका साथ सान्त्वनाका केही वचन सुन्नका निम्ति आफ्ना चेलाहरूका सामु आउनुभयो। जुन चेलाहरूलाई उहाँले कयौं पटक आशिष तथा सान्त्वना दिनुभएको थियो र शोक तथा तनावको समयमा रक्षा गर्नुभएको थियो। प्रभु येशू जससँग ती चेलाहरूका लागि सदा सहानुभूतिका वचन हुने गर्दथे, स्वयं उहाँ आफै अहिले अलौकिक पीडा भोग्दै हुनुहुन्थ्यो र उहाँ यो जान्ने इच्छा गर्दै हुनुहुन्थ्यो कि तिनीहरू उहाँको निम्ति तथा स्वयं आफ्नै निम्ति प्रार्थना गर्दैछन्। पापको उग्र रूप कति अन्धकार देखियो। मानव जातिलाई स्वयं आफ्नै दोषहरू वहन गर्न एक्लै छाड्ने उहाँको परीक्षा अति भयानक थियो, जबकि उहाँ परमेश्वरको सामु निर्दोष साबित हुन सक्नुहुने थियो। उहाँका चेलाहरूले यस कुरालाई बुझेर यसको प्रशंसा गरेका छन् भनी थाहा मात्रै पाउनु भएको भए पनि उहाँले शक्ति प्राप्त गर्नुहुने थियो। अति कष्टका साथ उठ्नु भएपछि उहाँ लर्खराउँदै त्यस स्थानसम्म पुग्नुभयो। उहाँ अहिले आफ्ना चेलाहरूलाई छाड्नु भएको थियो, तर अहिले तिनीहरूलाई सुतिरहेका फेला पार्नुभयो। यदि उहाँले तिनीहरूलाई प्रार्थना गरिरहेका अवस्थामा भेटाउनु भएको भए मात्र पनि उहाँले सान्त्वना प्राप्त गर्नुहुने थियो। शैतानका कार्यहरूले तिनीहरूमाथि विजय नपाओस् भनी तिनीहरूले परमेश्वरमा शरण मात्र मागेका भए पनि उहाँले तिनीहरूका अटुट विश्वास मार्फत सान्त्वना प्राप्त गर्नुहुने थियो। तर तिनीहरूले जागा रहो र प्रार्थना गर भन्ने निरन्तरको चेतावनीप्रति ध्यान दिएका थिएनन्। प्राय शान्त तथा श्रद्धेय अवस्थामा रहनुहुने आफ्ना गुरु अवर्णनीय शोक विरुद्ध सङ्घर्ष गरिरहनु भएको अवस्थामा पहिलो पटक देख्न पुग्दा ती चेलाहरू अति दुखित भएका थिए। जब ती चेलाहरू यति पीडाको सामना गरिरहनु भएको ख्रीष्टको पुकार सुन्ने गर्दथे, तब उनीहरू प्रार्थना गर्ने गर्दथे। तिनीहरूले आफ्ना परमप्रभुलाई त्याग्ने विचार राखेका त थिएनन्, तर तिनीहरू शिथिलपनाद्वारा अचेत प्राय देखिन्थे। र यदि तिनीहरू परमेश्वरमा बिन्ती चढाउँदै प्रार्थना गरिरहेका भए सो शिथिलपनादेखि विजय हासिल गर्न सक्ने थिए। तिनीहरूले परीक्षाको सामना गर्नका निम्ति जागा रहनुपर्ने तथा प्रार्थनामा तल्लीन रहनुपर्ने आवश्यकताको बारेमा महसुस गरेनन्। गेत्सेमनीमा घुँडा टेक्नु भन्दा केही समय अघि येशूले उहाँका चेलाहरूलाई भन्नुभयो, अनि येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू मप्रति रुष्ट हुनेछौ, किनकि यस्तो लेखिएको छ, गोठालाहरूलाई हिर्काउनेछु र भेडाहरू तितर बितर हुनेछ। ती चेलाहरूले उहाँलाई यो मजबुत आश्वासन दिएका थिए कि तिनीहरूले उहाँसँगै झ्यालखाना तथा मृत्युको सामना गर्नेछन्। र पत्रुसले थप यसो भनेका थिए। पत्रुसले उहाँलाई भने, सबैजना तपाईँप्रति रुष्ट भए
तापनि म चाहिँ ता रुष्ट हुने छैन। तर चेलाहरूले स्वयं आफैमाथि भरोसा राखे। तिनीहरूले ख्रिस्टको परामर्श मुताबिक महान मद्दतकर्तातर्फ हेरेनन्। यस प्रकार जब मुक्तिदातालाई तिनै चेलाहरूका सहानुभूति तथा प्रार्थनाको सर्वाधिक आवश्यकता थियो, त्यसै पल तिनीहरूलाई सुतिरहेका अवस्थामा भेटाइयो। पत्रुस समेत सुतिरहेका थिए। ख्रिस्टको प्रिय चेला यूहन्ना समेत सुतिरहेका थिए। अवश्य पनि आफ्नो गुरुप्रति यूहन्नामा भएको प्रेमले उनलाई जागा राख्नुपर्ने थियो। उनका उत्सुक प्रार्थनाहरू उहाँको त्यस महाकष्टप्रद समयका प्रार्थनाहरूसँगै सामेल हुनुपर्ने थियो। उद्धारकर्ताले पुरै रात उहाँका चेलाहरूका विश्वास डगमगाउन नपुगोस् भनी तिनीहरूकै निम्ति प्रार्थना गर्दै बिताउनु भएको थियो। येशूले याकुब र यूहन्नालाई कुनै समय तर येशूले भन्नुभयो, तिमीहरू के माग्छौ सो जान्दैनौ? जुन कचौरा मैले पिउन लागेको छु तिमीहरू पिउन सक्छौ? तिनीहरूले भने सक्छौ। भनी सोध्नु भएको प्रश्न अहिले पनि सोध्नु भएको भए तिनीहरूले हामी सक्छौँ भनी जवाफ दिने साहस गर्ने थिएनन्। चेलाहरू येशूको आवाजद्वारा बिउजे, तर तिनीहरूले उहाँलाई मुस्किलले चिन्न सके, किनकि वेदनाकै कारण उहाँको मुहारमा धेरै परिवर्तन आइसकेको थियो। पत्रुसलाई सम्बोधन गर्दै येशूले भन्नुभयो, सिमोन, के तिमी निदाइरहेछौ? के 1 घण्टा पनि जागा बस्न सक्दैनौ? जागा रह अनि प्रार्थना गर र तिमीहरू परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ, तर शरीर दुर्बल छ। येशूका चेलाहरूका कमजोरले उहाँको सहानुभूतिलाई जगायो। उहाँ धोकामा पर्नु भई मृत्युको बहसमा पर्नु भएपछि जुन परीक्षाहरू ती चेलाहरूमाथि आइपर्नेछन्, तिनीहरूले ती परीक्षाहरूका सामना गर्न सक्ने छैनन् भन्ने डर उहाँमा व्याप्त थियो। उहाँले तिनीहरूलाई हप्काउनु भएन, तर यसो भन्नुभयो, जागा रह अनि प्रार्थना गर र तिमीहरू परीक्षामा नपर। आफ्नो त्यस महान पीडाको घडीमा पनि उहाँ तिनीहरूका कमजोरीहरूलाई माफ गर्ने प्रयत्न गर्दै हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, आत्मा त साँच्चै तयार छ, तर शरीर दुर्बल छ। परमेश्वरको पुत्र पुनः अलौकिक पीडाको बसमा पर्नुभयो र मूर्छा पर्दै तथा थकित रूपमा उहाँ सङ्घर्षको साबिककै स्थानमा पुग्न लडखराउँदै जानुभयो। उहाँको पीडा पहिलाको भन्दा अधिक थियो। जब उहाँको आत्मा भित्रैदेखि पीडा जागेर आयो, उहाँको पसिना रगतका ठुला ठुला थोप्पा जस्तै जमिनमा खसिरहेका थिए। साइप्रस तथा सल्लाका रुखहरू नै उहाँको त्यस पीडाको गुप्त साक्षी थिए। पातद्वारा ढाकिएका तिनका हाँगाहरूबाट उहाँको कमजोर शरीरमा यति धेरै मात्रामा शीत परे कि मानव प्रकृति समेत सृष्टिकर्ता अन्धकारको शक्तिसित एक्लै सामना गरिरहनु भएको अवस्थामा रुँदै विलाप गरिरहेकी थिइन्। केही समय अघि मात्र येशू उहाँ विरुद्ध आइपरेका आँधी तुफानको सामना गर्दै खडा रहने देवदार रुख चाहिँ खडा हुनुहुन्थ्यो। हठी विचार शक्ति तथा रिस अनि चतुरपनाले भरिपूर्ण विचारहरूले व्यर्थमा उहाँलाई भ्रममा पार्ने तथा जित्ने प्रयत्न गरिरहेका थिए। अहिले उहाँ भीषण तुफानद्वारा बहाइएको तथा भाँचिएको सिन्का जस्तै हुनुहुन्थ्यो। हरेक पाइलामा अन्धकारका शक्तिहरू विरुद्ध विजय हासिल गर्दै उहाँ आफ्नो कार्य उद्देश्यमा विजय बन्नु भएको थियो। एक महिमित अस्तित्वको रूपमा उहाँले परमेश्वरमा मेलको दाबी गरिसक्नु भएको थियो। अचूक भाषाका साथ उहाँले प्रशंसाका भजनहरू खन्याउनु भएको थियो। उहाँले चेलाहरूका साथ उत्साह र कोमलताका वचनहरू बोल्नु भएको थियो। अब अन्धकारको शक्तिको समय आएको थियो
अब उहाँको आवाज बेलुकीको शून्य आवाजमा, विजय धुनमा होइन, तर मानव पीडाले भरिपूर्ण अवस्थामा सुन्न सकिन्थ्यो। मुक्तिदाताको यो मेरा पिता, मैले यो नपिउन्जेल हट्न सक्दैन भने तपाईँकै इच्छा पूरा होस् भन्ने पुकार सुता चेलाहरूका कानसम्मै पुगेका थिए। चेलाहरूका पहिलो प्रतिक्रिया उहाँको सामु जानु थियो, तर उहाँले तिनीहरूलाई जागा रहँदै प्रार्थना गर्दै त्यही पर्खने आज्ञा दिनुभएको थियो। जब येशू तिनीहरूका सामु आउनुभयो तब उहाँले तिनीहरूलाई अझै पनि सुतिरहेकै अवस्थामा भेटाउनुभयो। उहाँले उहाँका चेलाहरूबाट धेरै शब्दहरू सुन्नका निम्ति उहाँका साथ पाउने इच्छा गर्नुभयो, जुन शब्दहरूले केही सान्त्वना ल्याउन सकोस्, जसले अन्धकारको टुनालाई तोड्न सकोस्, जसले उहाँलाई करिब करिब पराजित गर्न लागेको थियो। तर निन्द्राका कारण ती चेलाहरूका आँखा लट्ठिएका थिए र उहाँलाई के जवाफ दिने हो सो जान्दैनन्। तिनीहरूले उहाँको अनुहार रक्ताम्य पसिनाद्वारा भरिएको देखे र तिनीहरू डराए। तिनीहरूले उहाँको मनको पीडालाई बुझ्न सकेनन्। उहाँको अनुहार चिन्नै नसकिने गरी र उहाँको चेहरा मानिसको भन्दा पनि कुरूप बनाइएको थियो। भयानक अन्धकारको भयद्वारा ग्रसित हुनुभई उहाँ लम्पसार पर्दै पुनः आफ्नो त्यस शरणतर्फ फर्कनुभयो। त्यस परीक्षाको घडीमा परमेश्वरको पुत्रको मानव स्वभाव काप्न पुग्यो। उहाँले यसपटक चाहिँ उहाँका चेलाहरूका विश्वास नडगमगाओस् भनी प्रार्थना गर्नु भएन, तर परीक्षा तथा पीडामा परेको आफ्नै आत्माको निम्ति प्रार्थना गर्नुभयो। अब त्यो भयानक पल आइपुगेको थियो, एक यस्तो पल जसले यस संसारको भाग्य निर्धारण गर्नेछ। मानव जातिको भाग्य तराजुमा काप्न पुग्यो। अहिले पनि ख्रिस्टले दोषी मानिसका लागि तोकिएको कचौराबाट पिउन इन्कार गर्न सक्नुहुने थियो। यसको लागि समय अझै पनि बितिसकेको थिएन। उहाँले आफ्नो निधारको रक्ताम्य पसिनालाई पुछेर मानव जातिलाई उसको पापमा मर्न एक्लै छाड्न पनि सक्नुहुन्थ्यो। उहाँले यसो पनि भन्न सक्नुहुन्थ्यो, पापीले आफ्नो पापको दण्ड भोगोस् र म आफ्नो पिता कहाँ फर्किनेछु। के परमेश्वरको पुत्रले नम्रता र पीडाको तितो कचौराबाट पिउनु हुनेछ त? येशूको कमजोर ओठदेखि काम्दै यस्तो पुकार आउँदछ, हे मेरा पिता, मैले यो नपिउन्जेल हट्न सक्दैन भने तपाईँकै इच्छा पूरा होस्। उहाँले 3 पटक उक्त प्रार्थना उच्चारण गर्नुभएको थियो। 3 पटक मानव स्वभाव अन्तिम महिमाको बलिदानदेखि धर्किएको थियो। तर अब मानव जातिको इतिहास संसारको उद्धारकर्ताको आँखा सामु झल्किन पुग्दछ। उहाँ यो देख्नुहुन्छ कि यदि व्यवस्था भङ्ग गर्ने मानव जातिलाई एक्लै छाडिएको खण्डमा तिनीहरू मर्नुपर्नेछ। उहाँ मानिसको असहायपनलाई देख्नुहुन्छ। उहाँ पापीको शक्तिलाई देख्नुहुन्छ। पतित संसारको शराब तथा विलापहरू उहाँको सामु देखा पर्दछन्। उहाँ यस संसारको निकटवर्ती नियतिलाई देख्नुहुन्छ र उहाँ आफ्नो निर्णय लिनुहुन्छ। उहाँले कुनै हालतमा पनि मानव जातिलाई बचाउनु हुनेछ। उहाँ रगतको आफ्नो बप्तिस्मालाई ग्रहण गर्नुहुन्छ ताकि मृत्युको वशमा पर्न लागेका लाखौँले उहाँ मार्फत अनन्त जीवन पाउन सक्नेछ। उहाँ हराएको एउटा भेडालाई बचाउन, पापको कारण पतित हुन पुगेको संसारलाई बचाउनका निम्ति सर्वत्र शुद्धता, खुसी तथा महिमाले व्याप्त स्वर्ग त्यागेर आउनुभयो। उहाँ आफ्नो जीवनोद्देश्यदेखि पछि हट्नुहुने छैन। उहाँ पापमा डुब्न पुगेका मानव जातिकै खातिर प्रायश्चित बन्नुहुनेछ। उहाँको हे मेरो पिता,
मैले यो नपिउन्जेल हट्न सक्दैन भन्ने, तपाईँकै इच्छा पूरा होस् भन्ने प्रार्थनामा अब केवल समर्पण मात्र झल्किन्छ। यस निर्णय पश्चात उहाँ आंशिक रूपमा खडा भई पुनः जमिनमा मरेतुल्य भई लम्पसार पर्नुभयो। उहाँका चेलाहरू मूर्छा पर्दै गर्नुभएको आफ्ना गुरुको शिर थाम्न तथा उहाँको निधार पुस्न उहाँको सामु नभई अहिले कता गए त? मुक्तिदाताले एक्लै कोलमा हिँड्नु पर्यो र उहाँको साथमा कोही पनि थिएनन्। तर परमेश्वरले उहाँको पुत्रसँगै पीडा भोग्नुभयो। स्वर्गदूतहरूले मुक्तिदाताको पीडालाई देखे। तिनीहरूले आफ्ना परमप्रभु शैतानका शत्रुहरूद्वारा घेरिएका उहाँको शरीर कम्पमान भएको तेज तथा अद्भुत भयद्वारा भोग्नु पुगेको देखे। स्वर्गमा सान्त्वना छाएको थियो। स्वर्गमा कुनै पनि बाजाहरू बजेनन् जब परमेश्वर पिताले उहाँको प्रिय पुत्रबाट आफ्नो प्रकाश, प्रेम अनि महिमाको ज्योतिलाई हटाउँदै गर्नुभएको दृश्यलाई स्वर्गदूतहरूले निशब्द पीडाका साथ हेरिरहेका थिए। मानव जातिले देख्न मात्र सकेका भए पनि तिनीहरूले यो कुरा स्पष्टका साथ बुझ्न सक्ने थिए कि उहाँको नजरमा पाप कति घिनलाग्दो छ। जब विवादको अन्त्य हुँदै थियो तब पतित जगत तथा स्वर्गदूतहरूले यस दृश्यलाई तीव्र चाखका साथ हेरिरहेका थिए। शैतान तथा उसका दुष्ट सहयोगीहरूले र विधर्मी सेनाहरूले उद्धार कार्यमा उत्पन्न भएको यस महासङ्कटलाई अभिरुचिपूर्वक हेरेका थिए। असल तथा दुष्ट शक्तिहरूले ख्रिस्टले 3 पटक दोहोऱ्याउनु भएका प्रार्थनाहरूका के प्रतिउत्तर आउनेछ भनी प्रतीक्षा गरे। स्वर्गदूतहरूले यसुलाई सहायता गर्ने इच्छा गरेका थिए, तर तिनीहरूलाई सो गर्ने अनुमति दिएको थिएन। परमेश्वरको पुत्रको निम्ति उम्कने कुनै मार्ग नै फेला परेन। यस घोर सङ्कटको समयमा जब सबै थोक दाउमा परेको थियो, जब पीडाग्रस्त येशूको हातमा रहस्यमय कचौरा काप्न पुग्यो, तब आकाश खुल्न पुग्यो। सङ्कटको यस प्रचण्ड अन्धकार पलमा उज्यालो ज्योति चम्क्यो र परमेश्वरको उपस्थितिमा खडा हुने शक्तिशाली स्वर्गदूत ख्रिस्टको सामु उपस्थिति भए। उक्त स्वर्गदूत ख्रिस्टको हातदेखि कचौरा हटाउनका निम्ति आएका थिए, तर पिताको प्रेमको आश्वासनका साथ उहाँलाई सो कचौरा पिउन मजबुत तुल्याउनका निम्ति आएका थिए। ती स्वर्गदूत ख्रिस्टलाई शक्ति प्रदान गर्नका निम्ति आएका थिए। उहाँको पीडाको फलस्वरूप बाँच्ने आत्माहरूका बारेमा बताउँदै स्वर्गदूतहरूले उहाँलाई खुला स्वर्गतर्फ देखाए। स्वर्गदूतले उहाँलाई यो आश्वासन दिलाए कि उहाँको पिता शैतानभन्दा शक्तिशाली हुनुहुन्छ तथा उहाँको मृत्युले शैतानको पूर्ण पराजय ल्याउनेछ र यो संसार सर्वोच्चका सन्तहरूलाई दिइनेछ। स्वर्गदूतले यो पनि बताए कि परमेश्वरले उहाँको आत्माको प्रसव वेदनालाई सम्हाल्नु हुनेछ र यसबाट सन्तुष्ट हुनुहुने छ, किनकि यही बलिदानद्वारा मानव जाति अनन्तका निम्ति बचाइनेछन्। ख्रिस्टको वेदना टुङ्गिएन, तर खिन्नता र हरेसपनले भने उहाँलाई छाड्यो। आदि कुनै रूपमा घटेको थिएन, तर उहाँ त्यही आदिको कर्म हुनुभएको हैसियतले उहाँ यसको सामना गर्न मजबुत बन्नुभयो। उहाँ निर्धक्क तथा शान्त बन्नुभयो। उहाँको रक्ताम्य अनुहारमा स्वर्गीय शक्ति छायो। उहाँले मानव जातिले कदापि बोक्न नसक्ने बोझ धारण गर्नुभएको थियो, किनकि उहाँले हरेक व्यक्तिको खातिर पीडाको स्वाद चाख्नु भएको थियो। मस्त निन्द्रामा परेका चेलाहरू मुक्तिदातालाई घेरेको ज्योतिद्वारा अचानक भिउजे। तिनीहरूले आफ्नो लम्पसार पर्नुभएको गुरुको सामु स्वर्गदूत झुकिरहेको देखे।
तिनीहरूले उक्त स्वर्गदूतले मुक्तिदाताको शिरलाई आफ्नो काखमा राखेर उहाँलाई स्वर्गतिर देखाइरहेको देखे। तिनीहरूले उक्त स्वर्गदूत सुमधुर सङ्गीत तुल्य आवाजमा सान्त्वना र आशाका वचनहरू बोल्दै गरेको सुने। चेलाहरूले जैतुन डाँडाको दृश्यलाई पुनः सम्झे। तिनीहरूले येशूलाई मन्दिरमा महिमाले घेरेको तथा बादलदेखि परमेश्वरले बोल्नु भएको आवाजलाई पनि सम्झे। अहिले पनि सोही महिमा प्रकट भएको थियो र अब तिनीहरूसँग आफ्ना गुरुदेखि डराउनु पर्ने कुनै कारण थिएन। उहाँ परमेश्वरको रेखदेखमा हुनुहुन्थ्यो। उहाँको रक्षार्थ एक शक्तिशाली स्वर्गदूत पठाइएको थियो। ती चेलाहरू थकाइका कारण पुनः एक अद्भुत शिथिलपनाको बसमा परे जसले तिनीहरूमाथि कब्जा जमायो। येशू पुनः तिनीहरूलाई सुतिरहेको अवस्थामै भेटाउनुहुन्छ। उनीहरूतर्फ शोकले भरिपूर्ण नजर लगाउँदै उहाँ यसो भन्नुहुन्छ, तिमीहरू अझै सुतिरहेका र विश्राम गरिरहेका छौ? हेर, समय नजिक आइपुगेको छ। मानिसको पुत्र पापीहरूका हातमा पर्न लागेको छ। उहाँ जसै यी शब्दहरू बोल्दै हुनुहुन्थ्यो तब उहाँले उहाँको खोजीमा आएका जनसमूहका पाइलाका आवाज सुन्नुभयो र उहाँले भन्नुभयो, उठ, जागो, हेर, पक्राइदिने नजिकै छ। जब येशू आफ्नो विश्वासघातीलाई भेट्न अघि सर्नुभयो तब उहाँको अनुहारमा हालैको वेदनाको कुनै सुइकोहरू देखिएनन्। उहाँका चेलाहरूभन्दा पहिला नै खडा भई उहाँले भन्नुभयो, तिमीहरू कसलाई खोज्दैछौ? तिनीहरूले जवाफ दिए, नासरतका येशूलाई। उहाँले भन्नुभयो, म उही हुँ। जसै यो वार्तालापको क्रम चलिरहेको थियो तब भर्खरै येशूलाई सेवा गर्दै गरेका स्वर्गदूत उहाँ तथा जनसमूहको बीचमा आवत जावत गरे। पवित्र दूत ज्योतिले मुक्तिदाताको मुहारलाई चम्किलो तुल्यायो र ढुकुर जस्तो आकारले उहाँलाई ढाक्यो। त्यस स्वर्गीय ईश्वरीय महिमाको सामु घातक जनसमूह एक पल पनि टिक्न सकेनन्। तिनीहरू रन्थनिँदै पछि हटे। पुजारी, अगुवा, सिपाही र यहुदा इस्करियोत समेत मृत मानिस झैँ भुइँमा लडे। स्वर्गदूत पछि हटे र ज्योति पनि बिलाएर गयो। येशूसँग भाग्ने मौका थियो तर उहाँ शान्त तथा अव्यग्र मुद्राका साथ त्यही खडा रहनुभयो। महिमित अस्तित्वको रूपमा उहाँ त्यस कठोर जनसमूह माझ असहाय खडा रहनुभयो। चेलाहरू अचम्म तथा भयका साथ यस घटनालाई चुपचाप हेरिरहेका थिए। तर छिट्टै दृश्यमा परिवर्तन आयो। अचानक भिड भड्किन पुग्यो। रोमी सिपाही, पुजारी तथा यहुदा इस्करियोत ख्रिस्टको सामु भेला भए। तिनीहरू आफ्ना दुर्बलताप्रति लज्जित हुनका साथै उहाँ अझै पनि उम्कनु हुनेछ कि भनी डराए। उद्धारकर्ताले पुनः सोध्नुभयो, तिमीहरू कसलाई खोज्दैछौ? तिनीहरूका सामु खडा हुनुभएको येशू परमेश्वरको पुत्र हुनुहुन्छ भने तिनीहरूले प्रमाण पाइसकेका थिए, तर तिनीहरूलाई यसप्रति पत्यार भएन। तिमीहरू कसलाई खोज्दैछौ भन्ने प्रश्नको जवाफ तिनीहरूले यसरी दिए, नासरतका येशूलाई। तब चेलाहरूतर्फ औल्याउँदै मुक्तिदाताले भन्नुभयो, मैले तिमीहरूलाई भनिहाले, म उही हुँ। यसकारण यदि तिमीहरू मलाई खोज्दैछौ भने यी मानिसहरूलाई चाहिँ जान देऊ। येशूलाई उनीहरूको विश्वास कति कमजोर छ भनी थाहा थियो र उहाँले तिनीहरूलाई परीक्षा तथा सतावटदेखि रक्षा गर्ने प्रयास गर्नुभयो। ती चेलाहरूकै खातिर येशू स्वयं आफैलाई बलिदान गर्न तयार हुनुभयो। यहुदा इस्करियोतले आफूले निभाउनु पर्ने भूमिकालाई भुलेको थिएन। तब उसकै नेतृत्वमा जनसमूह गेत्सेमनीको बगैँचामा प्रवेश गरेका थिए र प्रधान पुजारी पनि उसको पछि लागेका थियो। येशूलाई पक्रन आएका मानिसहरूलाई उसले यसो भन्दै एउटा सङ्केत दिएको थियो,
जुन मानिसलाई म मै खान्छु तिनै नै हुन्, तिनलाई समात। अब यहुदाले आफू उक्त जनसमूहको साथमा छैन भनी बहाना बनायो। येशूको समीप आई उसले एक परिचित मित्रको जस्तै गरी उहाँको हात समात्दछ। हे गुरु, प्रणाम भन्दै उहाँलाई बारम्बार मोही खाँदछ र उहाँको खतरापूर्ण अवस्थाप्रति सहानुभूति व्यक्त गर्दै रोए जस्तो गर्दछ। येशूले यहुदालाई, मित्र तिमी के गर्न आएका छौ भनी सोध्नुभयो। जब उहाँले यहुदा, के तिमी मानिसको पुत्रलाई चुम्बनद्वारा विश्वासघात गर्न चाहन्छौ भनी बताउनु भयो, तब उहाँको आवाजमा काप्न पुग्यो। यस आह्वानले विश्वासघातीको अन्तरात्मालाई जगाउनु पर्ने तथा उसको कठोर हृदयलाई छुनु पर्ने थियो। तर सम्मान, भक्ति तथा मानव कोमलताले उसलाई त्यागिसकेको थियो। उसले दया लिने कुनै नियत नै प्रकट नगर्दै ऊ निडर तथा अटेरी बन्न पुग्यो। उसले स्वयंलाई शैतानको हातमा सुम्पिसकेको थियो र उसलाई शैतानको विरोध गर्ने कुनै शक्ति थिएन। येशूले विश्वासघातीको मोहीलाई अस्वीकार गर्नु भएन। जब जनसमूहकै सामु भर्खरै महिमित हुनुभएको येशूलाई यहुदाले अङ्गालो मारेको दृश्यलाई जनसमूहले देखे, तब तिनीहरू साहसी बन्न पुगे। अब तिनीहरूले येशूलाई पक्रे र ती अमूल्य हातलाई बाँध्न अघि सरे, जुन हात सदा भलाइकै कार्यमा प्रयोग गरिएका थिए। येशूले स्वयं आफैलाई पक्राउ पर्न दिनुहुने छैन भनी चेलाहरूले विचार लिएका थिए। जुन शक्तिले जनसमूहलाई मरेतुल्य मानिस सरह ढलाएको थियो, त्यही शक्तिले येशू तथा उहाँका चेलाहरू नभागुन्जेलसम्म तिनीहरूलाई असहाय राख्न सक्ने थियो। जब चेलाहरूले आफ्ना प्रिय गुरुका हातहरू बाँध्न डोरी निकालिएको देखे, तब तिनीहरू निराश तथा क्रोधित बन्न पुगे। पत्रुसले आफ्नो क्रोधमा असावधानीपूर्वक आफ्नो तरबार झिके अनि आफ्नो गुरुको रक्षा गर्ने प्रयत्न गरे। तर उनले मुख्य पुजारीको दासको कान मात्र छिनाले। जब येशूले यो घटना देख्नुभयो, तब येशूले रोमी सिपाहीद्वारा मजबुत रूपमा बाँधिएर राखिएको आफ्नो हातलाई फुकाउनु भयो र भयो अब रहन देऊ भन्दै त्यस मान्छेको कान छुनुभयो र उसको कान तुरन्तै निको हुन पुग्यो। तब उहाँले पत्रुसलाई यसो भन्नुभयो, तिम्रो तरबार म्यानमा हाल, किनभने तरबार लिने सबै तरबारले नै नष्ट हुनेछन्। तिमी के ठान्दछौ, के म आफ्ना पितालाई बिन्ती गर्न सक्दिनँ र उहाँले तुरुन्तै स्वर्गदूतहरूका 12 पल्टन भन्दा बढी मेरो निम्ति पठाइदिनुहुन्न र? अर्थात् प्रत्येक चेलाका निम्ति 1 पल्टन। येशूले किन स्वयं आफैलाई र हामीलाई पनि बचाउनुहुन्न त भनी चेलाहरूले सोचे। तिनीहरूका अकथित विचारको जवाफ दिनुहुँदै उहाँले थप यसो भन्नुभयो, तर त्यसो भएदेखि यी कुरा यसरी हुनै पर्छ भनी धर्मशास्त्रमा लेखिएका कुरा कसरी पूरा हुने? के पिताले मलाई दिनुभएको कचौरा म नपिउँ? यहुदी नेताहरूका आधिकारिक प्रतिष्ठाले तिनीहरूलाई येशूको खोजी गर्ने क्रममा सहभागी हुनदेखि बाधा पुर्याएको थिएन। येशूको गिरफ्तारी जस्तो महत्त्वपूर्ण मामला मातहतका कर्मचारीहरूलाई सुन्बनु उचित नलागेकै कारण कप्टी पुजारी तथा एल्डरहरू पनि मन्दिरका पुलिस अनि जनसमूहका साथ यहुदा इस्करियोतको पछि लागेका थिए। ती प्रतिष्ठित व्यक्तिहरू कस्ता जमातमा सामेल भएका थिए, जुन जनसमूह विभिन्न औजारका साथ मानव कुनै जङ्गली पशुको खोजीमा निस्के चाहिँ उत्तेजना पाउन उत्सुक देखिन्थे। ख्रिस्टले पुजारी तथा एल्डरहरूतर्फ तीखो दृश्य जमाउनु भयो। जुन वचन उहाँले त्यस बेला तिनीहरूसँग बोल्नुभयो, सो तिनीहरूले बाँचुन्जेलसम्म कहिल्यै पनि भुलेनन्। ती वचन सर्वशक्तिमानको बाढ जस्तै तिखा थिए
उहाँले प्रतिष्ठाका साथ भन्नुभयो, डाकुको विरुद्धमा आए जस्तै मलाई पक्रन तरबार र लाठाहरू लिएर आयो। म दिनौँ मन्दिरमा शिक्षा दिँदै बस्ने गर्दथे। त्यतिखेर तिमीहरूसँग मेरो विरुद्धमा हात उठाउने हरेक अवसर थियो, तर तिमीहरूले मेरो विरुद्धमा हात उठाएनौ। यस साँझ तिमीहरूसँग सो कामको लागि अलि उपयुक्त समय छ। अब तिमीहरू तथा अन्धकारको शक्तिको समय यही हो। जब येशूले स्वयंलाई पक्रने तथा बाँध्ने अनुमति दिनुभयो, तब चेलाहरू भयभीत भए। स्वयं आफ्नै निम्ति तथा तिनीहरूका निम्ति उहाँले सो अपमान सहनु पर्ने भएकोले तिनीहरूका चित्त दुख्यो। तिनीहरूले उहाँको चाललाई बुझ्न सकेनन् र जनसमूहको बसमा स्वयंलाई सुम्पनु भएकोमा उहाँलाई दोष लगाए। ती चेलाहरू क्रोध तथा भयको भावनामा डुबिरहेकै बेला पत्रुसले यो प्रस्ताव राखे कि तिनीहरूले स्वयं आफैलाई बचाउनु पर्नेछ। यही सुझावलाई सिरोपर गर्दै तिनीहरूले उहाँलाई त्यागे र भागे। तर ख्रिस्टले यस त्यागको बारेमा पहिले यसरी बताउनु भएको थियो, हेर समय आइरहेछ, वास्तवमा आइसकेको छ, जब तिमीहरू छरपष्ट भई आफ्नै ठाउँमा जानेछौ र मलाई एक्लै छोड्नेछौ। तापनि म एक्लो छैन, किनभने पिता मसँग हुनुहुन्छ। आमेन।